छिमेकी मुलुक भारतसँग खुल्ला सीमा नाका जोडिएका कञ्चनपुरमा एकमात्र भन्सार नाका प्रयोगमा आएको भए पनि पछिल्लो समय भन्सार छली हुँदै आएको छ। खुल्ला सीमानाको फाइदा उठाएर तस्करहरूले सामान तस्करी तथा चोरी पैठारी गर्दै आएका छन्। सीमामा हुने विभिन्न अपराधिक क्रियाकलाप तथा चोरी पैठारी तस्करी रोकथामका लागि सशस्त्र प्रहरी र जनपद प्रहरी परिचालन गरिएको भए पनि अपेक्षा अनुसार नियन्त्रण हुन सकेको छैन। कतिपय ठाउँमा सशस्त्र प्रहरीका बीओपी पोस्ट निर्माण समेत भएका छन्, तर ती ठाउँहरूबाट पनि तस्करहरूले उनीहरूकै मिलेमतोमा तस्करी गर्दै आएको स्थानीयले आरोप लगाउँदै आएका छन्। सबैहरूले भन्सार काट्न सिकाउनु पर्यो, बाटा बाटो भगाउने प्रयास गर्नु भएन। सर खान्छ गाई भनेर बाढ हालियो, त्यो बाढ नै सर खायो भनेपछि कहिले त्यो सरको त्यो खेतीको मद दिन्छ? त्यस्तै भएको छ। अब म के भन्नु र, यो मैले देखेँ सुने अनुसारको कुरा गरिने त हो, हामीले देखेकै छैन, जो भएको छ त्यो भन्नु सक्दैन। हजुर, यो सम्बन्धमा यो गाडी टेम्पोहरू छ नि, यिनीबाट पनि तस्करीको रूप भइरहेको छ। अझ डाइरेक्टली बोर्डरसम्म जाने, बोर्डरबाट डाइरेक्टली गरेर जाने, उहाँ महिनाको दिन आउने भन्ने समस्या छ नि। सबै विचारहरूलाई सबलाई समस्या छ यहाँ। अझ राति 12 बजीसम्म यहाँ मान्छे सामान लग्नेहरू आउँछन् जान्छन्। कञ्चनपुरका विभिन्न सीमा नाकामा सुरक्षाका लागि खटिएका सशस्त्र प्रहरी तथा नेपाल प्रहरीको मिलेमतोमा तस्करी बढ्दै गइरहेको स्थानीयको भनाइ छ। सीमामा तस्करी मौलाउँदै जाँदा राजस्व सङ्कलनमा कमी आउने र त्यसको घाटा राज्यले बेहोर्नु परेको स्थानीयले बताएका छन्। अब भन्सार नदिनेरै जाने हो भने त्यो देशको घाटा कसले बेहोर्ने? अनि त्यो घाटा बेहोर्ने पक्ष को हो? अनि यो सीमा सुरक्षामा सुरक्षा हुँदा हुँदै पनि उनीहरूले कसरी बाटो छलेर यता गइरहेका छन् उता गइरहेका छन्? यसको सुरक्षा त यिनीहरूले हो नि बेहोर्नु पर्ने। सीमा सुरक्षा त बाटैमा छ, यसको जिम्मेवारी पक्ष को हुने हो? प्रशासनले यो हाम्रो यो सीमा सुरक्षा सतर्क। जिल्लाका धेरै नाकाहरू भारतसँग जोडिएका भए पनि गड्डा चौकीमा मात्र भन्सार कार्यालय स्थापना हुँदा अन्य नाकाबाट चोरी तस्करी हुने गरेको कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पिताम्बर जोशीले बताए। गड्डा चौकीसँगै बेलौरी, दोधारा, चाँदनी र ब्रह्मदेवमा समेत भन्सार कार्यालय स्थापना गर्न सके केही हदसम्म भन्सार शैलीमा कमी आउने उनले बताए। कोरोना कालमा यहाँको आम पब्लिकहरू घरभित्र थुनिएको अवस्थामा थिए र यो कोरोना खुलिसकेपछि यसरी चाहिँ के छ भने एउटा सबभन्दा ठुलो कुरा यो चोरी पैठारी निकासीमा राज्यको उदासीनता पनि देखिएको छ। जुन यो कञ्चनपुर जिल्ला जुन 190 किलोमिटर खुला बोर्डर सिमाना छ, यसमा एउटा गड्डाचौकी मात्रै भन्सार नाका छ। जुन अहिले हामीले हेर्दाखेरि के छ भने बेलहरीमा भन्सार छैन, अब त्यो दोधरा चाँदनी दुई एउटा नगरपालिकामा त्यहाँ भन्सार छैन, र ब्रह्मदेवमा भन्सार छैन। अब त्यहाँबाट ल्याउने उपभोग्य सामान या व्यवसायहरूले ल्याउने सामान पक्कै पनि चोरी पैठारी भएर नेपालभित्र राखेको छ। राज्यले के गरेर गएको छ भने आफै एउटा के भने चाहिँ घुमाउरो पारामा चोरी गर्न बाध्य गरिरहेको छ आम उपभोक्ता भनौँ, व्यवसायहरूलाई भनौँ। यो छिटोभन्दा छिटो राज्यले यी ठाउँमा हिजो द्वन्द्वकालभन्दा पहिला जुन भन्सार पोइन्टहरू थिए, छोटी भन्सारहरू स्थापना गरेका थिए, यी छोटी भन्सारहरूलाई स्थापना गर्नुपर्छ भन्ने कञ्चन उद्योग आरसँगको जोरदार माग रहेको छ। र अब त्यसले गर्दा के हुन्थ्यो भने चोरी पैठारी के हदसम्म नियन्त्रण हुन्थ्यो। सिमानाका वा अन्य कुनै ठाउँबाट गैर कानुनी रूपले भन्सार छली भए त्यसलाई पनि कडाइका साथ नियन्त्रण गरिने कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अरियालले बताए। जिल्लामा रहेका सुरक्षा निकायहरूसँग समन्वय गरिरहेको भन्दै प्रजीय अरियालले सरकारवाला निकाय सबैलाई सहयोगका लागि अपिल गरे। सीमा सुरक्षाको सम्बन्धमा सशस्त्र प्रहरी बलले काम गरिरहेको अवस्था चाहिँ छ, त्यस कारणले गर्दा सीमा नाका वा अन्य कुनै पनि ठाउँबाट गैर कानुनी ढङ्गले तस्करीको कामहरू कसैले गरिरहेको छ भने त्यसलाई कडाइका साथ नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले आफ्नो भूमिका निर्वाह गर्नेछ। सम्पूर्ण सुरक्षा निकायलाई आवश्यकता अनुसार संयोजन गरेर परिचालन गरेर यसमा क्रियाशीलता बढाइनेछ। भन्सार कार्यालय लगायत त्यससँग सम्बन्ध सबै निकायहरूसँग चाहिँ मैले पर्याप्त मात्रामा समन्वय पनि गर्नेछु। एकातिर खुल्ला सिमानाका र अर्कोतिर सुरक्षाकर्मीको उदासीनताका कारण भन्सार छली हुँदा राज्यलाई वर्षेनी ठुलो मात्रामा राजस्वमा घाटा भइरहेको छ। राजस्व सङ्कलनमा हुने चुहावट नियन्त्रणका लागि सरकारवाला निकाय र नागरिक सबैले आफ्नो ठाउँबाट समयमै खबरदारी गर्नु तथा भन्सार व्यवस्थापनलाई सशक्त बनाउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट ऐश्वर्य कुमारको रिपोर्ट।